So welcome back again. So यो वेब डेभलपमेन्ट को कोर्समा चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले ब्लक कोडको बारेमा एचटीएमएल कोटेसनहरु कसरी राख्ने प्लस अरु मैले टेक्स्ट फर्मेटिङहरु टेक्स्टहरु बोल्ड कसरी गर्ने इटालिक कसरी गर्ने भनेर मैले सिकाएको थिएँ एन्ड इन दिस भिडियो हामी चाहिँ अब एचटीएमएल मा नै सीएसएस को युज नगरिकन चाहिँ कसरी स्टाइलिङ गर्न सक्छौं भनेर चाहिँ हामी हेर्छौं सो लेट्स गेट स्टार्टेड यसको लागि म एउटा फाइल बनाउँछु html हैन tutorial4.html भनेर मैले यो बनाए अब लेट मी ब्रिङ आजको मा चाहिँ म html स्टाइलिङ html मा चाहिँ css को युज नगरिकन चाहिँ कसरी स्टाइल गर्ने भनेर म सिकाउँछु जस्तै फन्टको साइजहरु कसरी चेन्ज गर्ने भनेर म सिकाउँछु ओके अर्को एउटा एमएड को अर्को एउटा फिचर चाहिँ के छ भने जस्तै हजुरहरुले यहाँ कुनै पनि प्याराग्राफ चाहिँ हजुरहरुले धेरै प्याराग्राफहरु चाहिँ युज गर्न मन लाग्यो है जस्तै मैले यहाँ p इन्टु यहाँनिर मैले 5 हानेर भने चाहिँ यहाँ 5 वटा प्याराग्राफहरु आउँछ र 5 वटा प्याराग्राफहरुमा चाहिँ हजुरले अब जे पनि राख्न सक्नुहुन्छ सो यो चाहिँ एउटा फिचर्स छ ओके यो एउटा यो चाहिँ धेरै राम्रो फिचर छ है हजुरलाई यदि धेरै प्याराग्राफ चाहिएको छ भने चाहिँ यसरी लिन सक्नुहुन्छ अब चाहिँ म के गर्छु भने एउटा h1 ट्याग लिन्छु यहाँ लेख्छु वेब डेभलपमेन्ट कोर्स इन नेपाली भनेर अब मलाई चाहिँ यो h1 ट्यागलाई चाहिँ स्टाइल गर्न मन लाग्यो र यो पुरै म हजुरहरुलाई देखाउँछु सुरुमा यो कस्तो देखिरहेछ भनेर ओके यु क्यान सी h1 ट्याग आएको छ h1 ट्याग आएको छ वेब डेभलपमेन्ट कोर्स इन नेपाली भनेर अब मलाई चाहिँ यहाँनिर चाहिँ के गर्न मन लाग्यो भने यसलाई स्टाइल गर्न मन लाग्यो अब HTML मा चाहिँ के हुन्छ भने एउटा स्टाइल भन्ने एट्रिब्युट छ है स्टाइल भन्ने एट्रिब्युट युज गरेर चाहिँ हजुरहरुले अब यो पुरै बडीको चाहिँ मलाई ब्याकग्राउन्ड कलर चाहिँ के राख्न मन लाग्यो भन्दाखेरि मलाई यसको पुरै ब्याकग्राउन्ड कलर चाहिँ र यो एक्वा भनेर राख्न मन लाग्यो रे मैले यसलाई सेभ गर्छु सेभ गरेर हामीले यहाँनिर हेर्ने हो भने ल हेर्नुस् है त यो पुरै ब्याकग्राउन्ड चाहिँ हाम्रो चेन्ज भएको छ यसलाई एकताल इन्स्पेक्ट गरौँ इन्स्पेक्ट गरेर हेर्दाखेरि हाम्रो लेट मी चेक इन द बडी ओके स्टाइलमा हाम्रो यहाँनिर भएको छ है हेर्नु त भयो जस्तै अब मैले यहाँनिर एक्वाको ठाउँमा मैले यहाँनिर ब्ल्याक भनेर हाने भने पुरै यसको ब्याकग्राउन्ड ब्ल्याक हुन्छ सो आई डोन्ट वान्ट किनकि मेरो टेक्स्टको कलर पनि ब्ल्याक नै छ सो हजुर हेर्न सक्नुहुन्छ यसको पुरै सीएसएस को युज नगरिकन नै चेन्ज भएको छ त्यस्तै अब मलाई यहाँनिर चाहिँ स्टाइल एट्रिब्युट युज गरेर चाहिँ हामीले कुनै पनि स्टाइल गर्न सक्छौं सो अब मलाई चाहिँ वेब डेभलपमेन्ट को चाहिँ ल h1 म के गर्छु भने म चाहिँ एउटा प्याराग्राफ लिन्छु दिस इज अ प्याराग्राफ भनेर हान्छु यदि यो प्याराग्राफ हो भने त यसको के हुनुपर्छ त भन्दाखेरि यहाँनिर यो प्याराग्राफको रूपमा आछ हैन प्याराग्राफको रूपमा आयो बट के हुनुपर्ने त अब मलाई चाहिँ प्याराग्राफमा चाहिँ के गर्न मन लाग्यो भने मलाई चाहिँ यसको फन्ट साइज चाहिँ ठुलो गर्न मन लाग्यो भने चाहिँ म के गर्न सक्छु भने स्टाइल एट्रिब्युट्स युज गरेर फन्ट साइज चाहिँ म यसको कति राख्छु भन्दाखेरि 40 पिक्सल्स राख्छु यो पिक्सल्स युनिट हो है यो के हो कसो म नेक्स्ट भिडियोमा भन्छु अहिलेलाई चाहिँ यति नै हेर्नुस् ल हेर्नु यसको फन्टहरु चेन्ज भएको छ त्यस्तै अरु हामी के गर्न सक्छौं भने यसको फन्ट फ्यामिली पनि चेन्ज गर्न सक्छौं यहाँनिर म के गर्छु फन्ट ओके यहाँनिर हैन यो हाम्रो डबल इन्भर्टेड कमा भित्र राख्नुपर्छ है फन्ट मलाई फन्ट फ्यामिली चाहिँ के राख्न मन लाग्यो भन्दाखेरि ओके यहाँ धेरै सजेसनहरु आयो ल यो राखौं है त
यहाँनिर फेरि यो उयो भएको छ है, मैले प्रिभियस भिडियोमा भनेको छु यदि वर्डहरू चाहिँ यसरी बाहिर निक्लिन थाल्यो भने चाहिँ कमान्ड प्यालेटमा गएर वर्ड टगल वर्ड ऱ्याप भन्ने हान्नु होला। यो हानिसकेपछि चाहिँ हजुरको जति हजुरले लिनु भएको छ फ्रेम त्यही फ्रेमभित्र नै एडजस्ट हुन्छ। ओके, यसलाई सेभ गर्छु म। सेभ गरेपछि हाम्रो रिजल्ट के आछ हेरौँ है त। ल, चेन्ज भएको छ नि हैन, फन्ट चेन्ज भयो नि हो, यस्तै भयो। त्यस्तै म फेरि अर्को एउटा प्याराग्राफ ट्याग लिन्छु। दिस लाइन इज रेड भनेर हान्छु। दिस लाइन इज रेड भनेर हान्छु। अब मैले चाहिँ यसलाई के गर्न चाहेँ भने यो लाइनमा लेखेको जति सबै म के गर्न चाहन्छु भने फन्ट कलर चाहिँ यसको फन्ट कलर चाहिँ म रेड भनेर राख्छु। रेड भनेर राखिसकेपछि मेरो फन्ट कलर रेड कलरमा चेन्ज हुनुपर्छ, बट चेन्ज भएन। द्याट मिन्स ओके, फन्ट कलर होइन, सरी, कलर चाहिँ भनेर राख्यो भने हामीले यसको कलर रेड हुनुपर्छ। अब यु क्यान सी रेड भयो, अलिक सानो भयो। यसलाई म यसको फन्ट साइज ठुलो गर्छु है त। फन्ट साइज ठुलो गर्नको लागि चाहिँ हाम्रो छ फन्ट साइज चाहिँ म यसको 50 पिक्सल राख्छु। 50 पिक्सल राख्छु। यो हरेक उयो पछि चाहिँ हरेक एउटा स्टाइल गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ सेमिकोलन चाहिँ दिन नबिर्सिनु होला है, फेरि यसले एरर थ्रो गर्छ। Here also semicolon. Let me save this. Okay, you can see this line is red र यसको फन्ट पनि चेन्ज भयो, साइज पनि चेन्ज भएको छ। सो HTML मा चाहिँ CSS को युज नगरिकन नै हामी चाहिँ स्टाइल एट्रिब्युट युज गरेर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यसको ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्छौँ, फन्ट साइजहरू पनि चेन्ज गर्न सक्छौँ हैन, फन्ट कलरहरू जस्तै अब कलरहरू चेन्ज गर्न सक्छौँ, अब फन्ट फ्यामिली चेन्ज गर्न सक्छौँ, अरू पनि धेरै कुराहरू गर्न सक्छौँ। तर गर्न सक्छौँ है। यो चाहिँ विदाउट CSS यति युज गर्न सक्छौँ। अब हजुरहरूलाई लाग्न सक्ला हैन, अब के गरेको कसो गरेको, यो बेसिक कुराहरूमा किन अड्केर बस्नु भयो भनेर लाग्न सक्छ। मैले चाहिँ यो कोर्स चाहिँ एकदम बिगिनर्सहरूको लागि, जसलाई चाहिँ वेबसाइट्सको बारेमा केही पनि थाहा छैन, HTML को बारेमा केही पनि थाहा छैन, त्यस्तो मान्छेहरूको लागि चाहिँ क्रिएट गरेको हो। र यो चाहिँ एडभान्स लेभल जसलाई अब अलिअलि बेसिक कन्सेप्टहरू थाहा छ त्यो मान्छेहरूले पनि यो कोर्स हेर्दाखेरि चाहिँ केही फरक पर्दैन है। जति नलेज भयो त्यति राम्रो हुन्छ। र म के रिक्वेस्ट गर्न चाहन्छु भने कहिले पनि यस्तो कुराहरू चाहिँ नरट्नु होला है। जस्तै अब फन्ट साइजहरू, अब यो ब्याकग्राउन्ड कलरहरू या चाहिँ कलरको नामहरू रटेर काम छैन, जस्तै फन्ट फ्यामिलीहरू पनि रटेर काम छैन। यदि हजुरहरूलाई याद भएन भने गुगलमा गएर, जस्तै अब यहाँनिर मलाई फन्ट फ्यामिली याद छैन, अब कुन फन्ट फ्यामिली हान्दा चाहिँ राम्रो हुने भनेर हान्नु पऱ्यो भने मैले यहाँ फन्ट फ्यामिली भनेर हाने भने धेरै आउँछ है फन्ट फ्यामिलीहरू। सो यु क्यान अलवेज युज द फन्ट फ्यामिली। ल हेर्नु है त, यहाँ रोबोटो छ, यो छ, सबै यो युज गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ आफ्नो HTML मा त्यहाँ लगेर चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। धेरै टाइपहरूको छ, यु क्यान सेलेक्ट एनी टाइप, सेलेक्ट गर्नुहोस्। लिङ्क ब्लर छोडिदिए पनि हुन्छ, नभए फन्ट फ्यामिलीमा यो राखिदिनु भयो भने चेन्ज हुन्छ। ओके, लेट्स टेक दिस। मैले यो लिएर गएँ हाम्रो फन्ट फ्यामिली। ओके, यो गिल्सवालामा मैले यो राखिदिएँ है त। लेट्स सी चेन्ज हुन्छ कि हुँदैन। लेट मी सी। ओके, हेर्न सक्नुहुन्छ चेन्ज भएको छ। सो यस्तै छ, यस्तो चाहिँ हजुरहरूले चाहिँ यसलाई हेर्नु होला है। कुनै पनि कुरा चाहिँ रटेर चाहिँ कहिले पनि हुँदैन। सो ओके, अघि चेन्ज भएको थिएन, अब हेरौँ। Okay, now I think this is changed. This has changed. Okay.
सो त्यही भएर कुनै पनि कुराहरू चाहिँ कहिले पनि नरट्नु होला है। यदि कुनै कुराहरू याद छैन भने गुगलमा गएर हेर्नुहोस्, खोज्नुहोस् है। रटेर पढेर काम छैन। र अब अपकमिङ भिडियोहरूमा चाहिँ म यसलाई अलिकति एडभान्स लेभलमा पनि लिएर जान्छु। बिस्तारै कन्सेप्टहरू क्लियर हुनुपर्छ सबभन्दा सुरुमा। त्यही भएर यो थ्रु आउट द सिरिज चाहिँ मसँग साथ दिनु होला। ओके, on that note, I will see you in the next video. Thank you so much for watching.